ओके, हेलो अनि नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी फोटोसपमा चाहिँ यो यस्तो खालको कुनै पनि सब्जेक्टलाई हटाएर फिल कसरी गर्ने भनेर सिक्नेछौँ हैन। सो फर्स्टमा चाहिँ हामी अब ब्याकग्राउन्डलाई कन्ट्रोल जे गरेर डुप्लिकेट गर्नु पर्यो हैन। अनि त्यसपछि गएर चाहिँ हामी कुनै पनि तपाईहरुको यो टुलहरु लिएर हैन यसलाई सब्जेक्टलाई चाहिँ सिलेक्ट गर्नु पर्यो रफली। सो मैले चाहिँ लुज टुल लिएको छु हैन। यसरी सिलेक्ट गरौँ, हल्का ग्याप गरेर चाहिँ गर्नु होला किनभने फिल गर्नको लागि सजिलो हुन्छ है त। सो यसरी चाहिँ सिलेक्ट गर्नु पर्यो हैन। मैले चाहिँ यो इमेज लिएको छु, एउटा डाउनलोड गरेर तपाईहरुलाई बुझाउन सजिलो होस् भनेर। सो लेयर 1 मा गएर हामीले सिलेक्ट गर्यौं, त्यसपछि एडिटमा गएर हामीले फिल गर्छौं है त। फिल गरिसकेपछि यहाँ तपाईहरुको फोरग्राउन्ड कलर, ब्याकग्राउन्ड कलर यसरी देखाइरहन्छ। सो हामीले चाहिँ नर्मल्ली कन्टेन्ट अवेयर गर्नुपर्ने हुन्छ है त। कन्टेन्ट अवेयर गरेर अनि अप्सनमा कलर एडप्सनलाई टिक गर्नु पर्यो। ब्लेन्डिङमा चाहिँ नर्मल र 100% गरेर हैन ओके गर्नुपर्ने हुन्छ। सो ओके गर्ने बित्तिकै हजुरहरुको फिल भइसकेको छ हैन त। अनि यसलाई के गरी मर्ज गर्नु पर्यो भने यो दुईटालाई शिफ्ट थिचेर सिलेक्ट गर्नु होला, कन्ट्रोल ई गरेर मर्ज गरिदिनु होला। सो यति गरिसकेपछि हजुरहरुको इमेजलाई फिल गर्न सक्नुहुन्छ है त। सो यस्तै कन्टेन्ट अरूहरु पनि हेर्न चाहनुहुन्छ अनि हाम्रो भिडियोलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। सो मैले चाहिँ यो मेन चाहिँ बिगिनर्सहरुको लागि टार्गेट गरेर भिडियो निकालिरहेको छु। सो प्रोफेसनलहरुको लागि भन्दा चाहिँ हैन, अब हामीहरुले सिक्सकेका छौं, हामीले कसरी सिक्यो भनेर चाहिँ हजुरहरुले पनि त्यही अनुसार सिक्न सक्नुहुन्छ भनेर मैले चाहिँ यसरी कन्टेन्ट लिइरहेको छम। सो हामीले जसरी पैसा तिरेर सिक्नु पर्दैन हजुरहरुले। सो मजाले डेली हाम्रो चाहिँ 5 बजे आइरहन्छ हैन, डेली 5 PM मा। सो हजुरहरुले चाहिँ 5 PM पछि मजाले हाम्रो भिडियो हेरेर सिक्न सक्नुहुन्छ। सो हजुरहरुले सिकेर केही फाइदा लिइसक्नु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर कमेन्ट गरेर हामीलाई पनि हेल्प गरिदिनु होला भन्दै अरु भिडियोमा फेरि भेट्ने छौं। सो अर्को भिडियोमा चाहिँ हामी यो टुलहरुको बारे हेर्ने छौं। प्याच टुल भनेको के हो अनि क्लोन टुल भनेको के हो यिनीहरु सबै हामी सिक्ने छौं है त। सो म चाहिँ यो नर्मल्ली 14-15 दिनको एपिसोड बनाइदिन्छु फोटोशपको लागि। सो त्यसपछि हामी सिधै जान्छौं डाभिन्ची तर्फ है त। अनि डाभिन्ची सकिसकेपछि हामी प्रिमियर अनि लाइटरुम तिर लाग्ने छौं। किन मैले चाहिँ किन प्रिमियर फर्स्टमा सिकाइन भन्दा चाहिँ प्रिमियरको चाहिँ प्रिमियर भन्दा धेरै राम्रो अहिले डाभिन्ची छ। सो मार्केटमा चाहिँ डाभिन्चीको चलन भइसक्यो भएर प्रिमियर अलि पुरानो भएको भएर हैन सजिलो चाहिँ अब हामीलाई डाभिन्चीमा हुने भएर हामी डाभिन्ची सिक्ने छौं। सो यति भन्दै हामी नयाँ भिडियोमा फेरि भेट्ने छौं। सो बाइ बाइ एभ्रीवन, बाइ बाइ गाइज, बाइ बाइ एभ्रीवन।